नेपालमा शुक्रबार थप 708 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7,253 पीसीआर परीक्षणका क्रममा 574 जना र 2,123 एन्टिजेन परीक्षणका क्रममा 134 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,02,001 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,337 संक्रमितको कोरोनाका कारण ज्यान गएको छ। त्यस्तै थप 932 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,85,813 जना निको भएका छन्। हाल नेपालमा 10,946 सक्रिय संक्रमित आइसोलेसनमा र 223 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आगामी मङ्सिर 21 देखि 23 गतेसम्म काठमाडौँमा नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्ने भएको छ। प्राधिकरणले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनामा नेपालले प्राप्त गरेको अनुभव र सिकाइलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायमा बाँड्न अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्न लागेको जनाएको हो। पत्रकार सम्मेलनमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भूकम्पपछिको पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा प्राप्त भएका अनुभव तथा सिकाइहरूले विपदबाट सुरक्षित नेपाल बनाउने राष्ट्रिय लक्ष्य पूरा गर्ने आधार तयार भएको र सम्मेलन आयोजना गर्न लागेको बताउनुभयो। अन्तर्राष्ट्रिय सम्मेलनको मूल नारा पुनर्निर्माणबाट उत्थानशीलतातर्फ रहेको उहाँले जानकारी दिनुभयो। गेवालीले पुनर्निर्माण हुन बाँकी रहेका सम्पदा निर्माणमा गम्भीरतापूर्वक अघि बढेको बताउनुभयो। उहाँले विनाशकारी भूकम्प गएको 2 महिनापछि भएको सम्मेलनपछि 3 खर्ब 13 अर्ब रुपैयाँ बराबरको सम्झौता भएको जानकारी दिनुभयो। उहाँले पुनर्निर्माणका लागि सरकार र वैदेशिक सहयोग गरी प्राप्त 470 अर्ब रकम मध्ये 371 अर्ब अघिल्लो आर्थिक वर्षसम्म खर्च भएको र बाँकी रकम चालू र आगामी आर्थिक वर्षमा खर्च गरिने बताउनुभयो। हामीले दुईटा मूल उद्देश्य राखेर चाहिँ यो सम्मेलन गर्दैछौँ। एउटा त हामीले प्राप्त गरेका अनुभव र सिकाइहरू अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ हामीले चाहिँ बाँड्ने, त्यसमा चाहिँ हाम्रो चाहिँ लर्निङहरू सिकाइहरू चाहिँ हामीले चाहिँ त्यसलाई एक्सचेन्ज गर्ने एउटा त्यो छ। र त्यसको साथसाथै हामीले प्राप्त गरेका यो अनुभवहरू हाम्रो भावी पुस्ताका निम्ति हामीले चाहिँ त्यसलाई डकुमेन्टेसन गरेर चाहिँ छाड्ने, जसले गर्दा भोलिका दिनमा यस्ता खालको विपद आउँदाखेरि कसरी चाहिँ काम गर्दाखेरि उपयुक्त हुन सक्दो रहेछ, के कुरा सिकाइ भयो, हाम्रो कहाँ कमजोरी भयो, कहाँ चाहिँ राम्रो गर्न सक्यौँ, के कुरामा सुधार गर्नुपर्ने होला, यी सबै कुराहरूको बारेमा चाहिँ हामीले बताउन सक्यौँ र हाम्रो भावी पुस्ताले त्यसलाई ग्रहण गर्न सकोस्। एउटा पक्ष यो छ भने दोस्रो, अब भूकम्पबाट चाहिँ सुरक्षित नेपाल निर्माण बनाउने खालको कुराका निम्ति हामीले केही हदसम्म चाहिँ उपलब्धि हासिल गऱ्यौँ। तर भोलिका दिनमा हामीले यसलाई कसरी चाहिँ अब नेपाललाई सबै प्रकारका विपदहरूबाट सुरक्षित मुलुक कसरी बनाउने, त्यसको निम्ति चाहिँ हाम्रो रोडम्याप के हुनसक्छ, हाम्रो मार्गचित्र के हो, हाम्रो कार्यक्रम के हो, यसको बारेमा पनि चाहिँ हामीले त्यसमा त्यो कार्यक्रममा चाहिँ प्रस्तुति गर्ने, यसको निम्ति हाम्रो एउटा टिमले अहिले हामीले काम अगाडि बढाइराखेका छौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण NDRRMA को बीचमा चाहिँ सहकार्य गरिकन हामीले चाहिँ त्यो काम अगाडि बढाएका छौँ। र यसका निम्ति राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणको परामर्श चाहिँ माथिल्लो स्तरको प्रधानमन्त्रीजीको अध्यक्षतामा भएको परिषदको बैठकले पनि निर्णय गरेको छ र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रधानमन्त्रीको अध्यक्षतामा भएको निर्देशक समितिको बैठकले पनि निर्णय गरेको छ। र त्यसको साथसाथै यो वर्षको बजेट तथा कार्यक्रममा नेपाललाई सन् 2030 सम्ममा विपद जोखिमबाट सुरक्षित नेपाल निर्माण गर्ने एउटा चाहिँ लक्ष्य पूरा गर्ने ढङ्गले त्यो कार्यक्रम पनि एनाउन्स भएको छ। र यो वर्ष हामी त्यो कार्यक्रम लन्च गर्दैछौँ, त्यो कार्यक्रम अगाडि बढाउँदैछौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण चाहिँ पुस 9 गतेबाट चाहिँ यसको म्याद सिद्धिन्छ। तर हाम्रो लागि खुसीको कुरा के छ भने विपद जोखिम व्यवस्थापन प्राधिकरण हाम्रो बीचमा छ, त्यो स्थापित भइसकेको छ, त्यो फङ्सनिङ गर्ने काममा अगाडि बढेको छ। त्यसैले हाम्रा चाहिँ समग्र चाहिँ प्राधिकरणले प्राप्त गरेका लर्निङ्स, अरू जनशक्ति लगायतका जे चाहिन्छ त्यो विपद व्यवस्थापन प्राधिकरणमा हस्तान्तरण गरेर त्यसलाई निरन्तरता दिएर यो जानेछ, अगाडि जानेछ। त्यसो गर्दाखेरि उसले त्यो चाहिँ संस्थाको मार्फत सारा नेपालका तिनै तहका सरकारहरू, अरू साझेदार संस्थाहरूलाई समेत हातेमालो गर्दै चाहिँ सन् 2030 सम्ममा नेपालले जतिखेर दिगो विकासका लक्ष्यहरू हासिल गर्ने एउटा चाहिँ लक्ष्य निर्धारण गरेको छ, त्यही समयभित्रमा हाम्रो चाहिँ विपद जोखिमबाट सुरक्षित नेपाल निर्माण अर्थात् डिजास्टर रिजिलियन्स नेपाल निर्माण गर्ने सन् 2030 सम्ममा त्यो लक्ष्य पनि निर्धारण गरेर
हामीले त्यो कार्यक्रमको चाहिँ अगाडि बढाउन खोजिराखेका छौँ। यो कुरा पनि हामी सञ्चारकर्मी मित्रहरू मार्फत हामी चाहिँ आम जनताको बिचमा र सबैको बिचमा हामीले यो कुरा चाहिँ राख्न चाहेको हो र त्यो कुरा चाहिँ हामी अन्तर्राष्ट्रिय सम्मेलनमा प्रस्तुत गर्न चाहन्छौँ र हामी अन्तर्राष्ट्रिय समुदायलाई भन्न चाहन्छौँ कि नेपालले भूकम्प पछाडिको पुनर्निर्माणमा अन्तर्राष्ट्रिय समुदायले गरेको सहयोगलाई सही सदुपयोग गरेर हामीले एउटा उपलब्धि हासिल गऱ्यौँ। अब यो मुलुकलाई विभिन्न अरू प्रकारका विपदहरूको जुन खालको अवस्था छ त्यसबाट सुरक्षित बनाउनका निम्ति हामीलाई पुनः अर्को चरणको चाहिँ सहयोग आवश्यक पर्छ। त्यसको निम्ति सहयोगको हात बढाउनका निम्ति हामी आह्वान गर्न चाहन्छौँ। अरू जति पनि छन् त्यसको बारेमा जुन चासो छ यो महत्त्वपूर्ण छ। हामी त्यसमा एकदमै गम्भीर ढङ्गले चाहिँ लागि नै राखेका छौँ। हाम्रो जस्तो हनुमान ढोका अहिले वास्तवमा यहाँले जापान अमेरिका चीनले गरायो कि भन्ने छ त्यस्तो होइन, नेपालको पनि छ। हाम्रो आफ्नै पैसाबाट भएका कामहरू पनि छन् त्यहाँ चाहिँ। त्यसले त हामी अन्तर्राष्ट्रिय सहयोग अब चाहिँ लिन नपर्दाखेरि हामीले आफैले सबै काम गर्न पाउँदाखेरि त राम्रै हुन्थ्यो, तर हामीले त्यसरी चाहिँ सम्भव भएन। हामी विभिन्न ठाउँमा चाहिँ अन्तर्राष्ट्रिय सहयोगलाई लिएर गएका छौँ। तर त्यसो गर्दाखेरि अन्तर्राष्ट्रिय सहयोग लिएर काम गरे पनि हाम्रा चाहिँ सम्पदाहरूलाई हाम्रो वास्तुकला जुन छ त्यही अनुसार बनाउन लगाएका छौँ। हाम्रै अनुगमनमा काम भएको छ। यो कुरा चाहिँ म चाहिँ यहाँबाट राख्न चाहन्छु। अर्को कुरा चाहिँ हाम्रो चाहिँ यो हाम्रो श्रेष्ठजीले अहिले कुरा गर्नुभयो डिजास्टर नहोस् भन्ने चाहिँ जुन छ डिजास्टर नहोस् भनेर चाहिँ भन्न सकिने स्थिति भएन, किनकि डिजास्टर चाहिँ त आउँछ इनइभाइटेबल। हाम्रो निम्ति चाहिँ हामी त्यो खालको एउटा अवस्थामा छौँ, तर त्यो हजार्डको अवस्थामा छौँ, हामीसँग जोखिमको त्यो अवस्थामा छौँ। तर जोखिमलाई न्यूनीकरण कति गर्ने, त्यसको चाहिँ एकदम तलभन्दा तल कमभन्दा कम हुने चाहिँ त्यसको प्रभाव पर्ने स्थिति कसरी गर्ने भन्ने नै हो। अहिले चाहिँ हाम्रो चाहिँ डाक्टर साहबले भन्नुभएको पनि त्यही हो, हाम्रो सबैको उद्देश्य पनि त्यही हो। त्यसले गर्दा हामी डिजास्टर आउन सक्छ, हुनसक्छ, भूकम्प फेरि पनि आउँछ, भूकम्पलाई त हामी रोक्न सक्दैनौँ। 810 अरब अन्तर्राष्ट्रिय समुदायले गरेको प्रतिबद्धता, 410 अरब मध्येमा 40 अरब बराबरको रकम चाहिँ हाम्रो 140 अरब बराबरको कमिटमेन्ट भनेर भारत सरकारको थियो। रियल कमिटमेन्ट 100 अरब थियो। पछि 49 अरब बराबरको एक्जिम ब्याङ्क सेक्टरको रकम पनि हामीले चाहिँ सरकारको अरू ठुला पूर्वाधारमा लगानी गऱ्यौँ। यो कुरा यहाँहरू सबैलाई थाहा छ। 89 अरब बराबरको रकम चाहिँ डाइभर्ट गर्दाखेरि हाम्रो 321 अरब चाहिँ रियल कमिटमेन्ट हुन आयो। 321 अरब मध्येमा 313 अरब बराबरको एग्रिमेन्ट भएर हामी यहाँ रिम्बर्समेन्ट लिने हुन्छ, शोधबना लिएर काम गर्ने हुन्छ। तपाईँलाई थाहा छ नेपालले खर्च गर्दै जान्छ आफ्नो खाताबाट अनि उताबाट पैसा आउँदै जान्छ। यो क्रम चाहिँ हाम्रो अगाडि बढेको छ र एउटा ठुलो चाहिँ मात्रामा चाहिँ करिब 97% बराबरको रकम नेपालले एग्रिमेन्ट गर्न सफल भयो र त्यो पैसा आउने कुराको सुनिश्चितता गरियो। 97.5% एउटा यो एकदमै यो चाहिँ नोट गर्नुपर्ने विषय छ हामीहरूले। एउटा दोस्रो चाहिँ नेपाल सरकारको तर्फबाट पनि हामीले ठुलो मात्रामा चाहिँ हामीले चाहिँ खर्च गऱ्यौँ। यसमा हाम्रो टोटल एमाउन्ट चाहिँ नेपाल सरकारको तर्फबाट हामीले चाहिँ बेहोर्नु पर्ने टोटल रकम 279 अरब थियो। नेपाल सरकारको आन्तरिक स्रोतबाट 279 अरब 47 करोड बराबरको रकम मध्येमा नेपाल सरकारले 233 अरब 72 करोड बराबरको रकम चाहिँ खर्च गरिसकेको छ र अरू रकम यो वर्ष आर्थिक वर्ष आगामी आर्थिक वर्षमा चाहिँ गरेर चाहिँ विनियोजन गरेर काम गर्ने गरेर निर्देशनले त्यसलाई पारित पनि गरिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ टोटल 469 अरब 470 अरबको करिब बराबरको जुन रकम हो टोटालिटीमा वैदेशिक सहयोग हाम्रो नेपाल सरकारको ट्रेजरी मार्फत हाम्रो कोष मार्फत अन बजेटबाट खर्च गर्ने। दात्री सिंहले दिएको पैसा पनि कतिपय अफ बजेट हुन्छ, जस्तो चाहिँ चीन सरकारले बनाएको दरबार स्कुल अफ बजेट हो, नेपाल सरकारको खातामा पैसा आएर बनाए होइन, चीन सरकारले डाइरेक्टली बनाइदिएको। यस्ता खालका टर्नकी प्रोजेक्टहरू गैर सरकारी संस्थाबाट भएका यी कामहरूलाई चाहिँ छोडेर नेपाल सरकारको बजेटको माध्यम मार्फत जाने रकम सहित गर्दाखेरि 470 अरब बराबरको रकम हामीले नेपाल सरकारको रकम र अन्तर्राष्ट्रिय समुदायको रकम गरेर चाहिँ जाने गरेर गरेको मध्येमा 371 अरब बराबरको रकम त हामी अघिल्लो आर्थिक वर्षसम्ममै हामीले चाहिँ खर्च गरिसकेका छौँ र अरू रकम चाहिँ यो आर्थिक वर्ष र आगामी आर्थिक वर्षमा गरेर क्लोज हुनेछ। सम्मेलनमा निजी आवास पुनर्निर्माण, सांस्कृतिक सम्पदा पुनर्निर्माण, सार्वजनिक पूर्वाधार पुनर्निर्माण र सुशासनका विभिन्न पक्षमा गरिएका अनुसन्धानमूलक प्रस्तुतिका साथै विषयगत गोष्ठीहरू समेत गर्ने कार्यक्रम रहेको प्राधिकरणले जनाएको छ। विनाशकारी भूकम्पपछि स्थापना भएको प्राधिकरणले करिब 6 वर्षपछि पुनर्निर्माणको बाँकी कार्यको जिम्मेवारी सम्बन्धित निकायहरूलाई हस्तान्तरण गरिसकेको छ। भारत सरकारको सहयोगमा निर्माण भएको जयनगर कुर्था सीमापार रेलमार्ग नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच भारत सरकारको तर्फबाट परियोजनाको कार्यान्वयन निकाय इर्कान इन्टरनेसनल लिमिटेडले उक्त रेलखण्ड नेपाल सरकारको तर्फबाट उपस्थित नेपाल रेलवे कम्पनी लिमिटेडलाई हस्तान्तरण गरेको हो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमार
कुमारी यादवको पनि उपस्थिति रहेको थियो। भारत सरकारको आर्थिक सहयोगमा भारतको जयनगरदेखि नेपालको कुर्थासम्मको 34.9 किलोमिटर न्यारो गज खण्डलाई ब्रोड गजमा रूपान्तरण गर्ने कार्य सम्पन्न भएको जनाएको छ। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री यादवले नेपाल र भारत बीचको सम्बन्ध ऐतिहासिक रहेको बताउनुभयो। उहाँले जयनगर कुर्थाका साथै बर्दिवाससम्म पुर्याउने कार्यलाई तीव्रता दिइने जानकारी दिनुभयो। उहाँले जयनगर कुर्था खण्डमा छिटै रेल सञ्चालन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। महामन्त्री, नेपाल भारत बीचको मित्रता सरकार बीच मात्र नभई पौराणिक कालदेखि नै जनस्तरमा समेत अत्यन्तै सौहार्दपूर्ण रूपमा रहेको छ। यो सम्बन्धलाई हाम्रा इतिहास, परम्परा, संस्कृति, धर्म र आपसी समझदारीका साथै दुई देशको पारस्परिक सम्मानले थप बल पुर्याएको छ। परस्परको व्यापारिक र पारिवारिक सम्बन्धले गर्दा हाम्रा देशका जनताहरू एक अर्को देशमा गरिरहनु पर्ने आवागमनलाई सीमा पार रेलवे विकासले ठूलो मद्दत पुर्याउनेछ। अब यो रेलवे लाइन जयनगर कुर्थालाई बिजलपुरा र बर्दिवाससम्म पुर्याउने अनि बत्नहा विराटनगरलाई यथाशीघ्र सम्पन्न गरी सञ्चालनमा ल्याउने कार्य र बाँकी 3वटा सीमा पार रेल मार्ग निर्माणका कामहरू पनि अगाडि बढ्ने कुरामा म आशावादी छु। साथै आज हस्तान्तरण भएको यस खण्डमा आवश्यक कानुनी र मानव स्रोतको व्यवस्थापन गरी छिट्टै रेल सेवा सञ्चालन गर्न नेपाल सरकार प्रतिबद्ध भएको कुरा निवेदन गर्न चाहन्छु। यसै प्रसङ्गमा रक्सोल काठमाडौँ रेलमार्गको विस्तृत डिजाइनका लागि दुई देशका अधिकारीहरू बीच गत अक्टोबर 7 तारिकमा दिल्लीमा समझदारी पत्रमा भएको हस्ताक्षरले नेपालमा रेलका विकासको अर्को महत्त्वपूर्ण चरण पार गरेको मलाई लाग्दछ। कोभिड-19 को प्रकोपका बावजुद समयमै काम सम्पन्न गर्ने निर्माण कम्पनी, नेपाल र भारतका सम्बन्ध अधिकारीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अन्तमा नेपालको विकास प्रयासमा सधैँ साथ र सहयोग पुर्याएकोमा भारत सरकारप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले नेपाल र भारत बीचको सहकार्यलाई सदैव निरन्तरता दिने बताउनुभयो। नेपालमा रेल सेवा विस्तारका लागि पनि भारतले सहयोग गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। भारत सरकारको आर्थिक सहयोग अन्तर्गत 88.77 अर्ब रुपैयाँमा निर्माण भएको 34.9 किलोमिटर जयनगर कुर्था खण्ड निर्माण गरिएको हो। And overall handover, takeover of the Jayanagar Kurta section of the overall Jayanagar Bijalpura Bardibas railway stretch is an event of great significance, and all the officials on both sides, particularly I would like to credit Honorable Minister, your leadership, your ministry, your Department of Railways, and from our side, IRCON, and our team from the embassy, which have relentlessly driven, cooperated, discussed, and made today's handover possible. I think congratulations to each one of you for your hard work. But I think more work is ahead of us, because we are confident that in close cooperation with your ministry, Honorable Minister, under your leadership, we will be able to quickly operationalize the railways, which is important, for which I am told one of the key requirements is the availability of personnel on the Nepali side, which could be trained by the Indian party so that the railways can operate. Also, there is the requirement of completion of Kurta Bijalpura and then from Bijalpura onwards to Bardibas, where I think our cooperation between both sides can ensure that that is completed very quickly. Excellency, the connectivity between the people of our two countries. भारत सरकारको आर्थिक सहयोगमा 8.77 अर्ब रुपैयाँमा 34.9 किलोमिटर जयनगर कुर्था खण्ड निर्माण भएको हो। जयनगर कुर्था खण्डमा कुल 8वटा स्टेशन र साना स्टेशन रहेका छन्।